सम्मानीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी यूट्यूब चैनल में यहाँ सम्पूर्णलाई हार्दिक स्वागत करते श्री स्वस्थानी व्रतकथा वाचन करना गइरहेको छु। यदि हजुर हाम्रो यस चैनल में नया हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मंगलाचरण गर्दै श्री स्वस्थानी माता को श्री चरण में नतमस्तक बनाऊ, त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौं। समादरणीय सज्जनबिन, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मंगलाचरणमा शरीक भइदिनु होला तथा मनमा मेरो इच्छित कामना परहोस् भनेर पनि सम्झिनु होला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नु होला ताकि भगवती श्री स्वस्थानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्तकतै नलागोस्। अथ मंगलाचरणम्। यम ब्रह्मा वरुणेन्द्रुद्र मरुतः स्तुन्वन्ति देवैस्तवैर् वेदै साङ्ग पद क्रमोपनिषदैर् ज्ञायन्ति यम सामगा ध्याना बस्ति तदगतेन मनसा पश्यन्ति यम योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चंदन चर्चितोज्जल वपुः शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रबिलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष माला करा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यदि कृपा तमहं वन्दे परमानन्द शङ्करम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद वक्ष्यामि महादेव कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिंदु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी यस्तो शक्ति ममा दिनु सजुरले सत्कर्म के हो चिनु इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। राजा नवराज र जेठी पत्नी चन्द्रावती बीच आपसी कुराकानी हुँदै गर्दा चन्द्रावतीले आफूले गरेको अपराध र स्वस्थानीको कृपाले नवराजसँग भेट हुन पाएको सबै वृत्तान्त सुनाउँछिन्। दुवैलाई स्वस्थानीको दिव्य शक्तिको महसुस हुन्छ। आदरणीय सज्जनवृन्द, आउनुहोस् अब सुरु गरौँ श्री स्वस्थानी व्रतकथाको यो 30 अध्याय। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अथ 30 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावतीले गुमा रानी र आफ्ना पति नवराजलाई प्रणाम गरिन्। नवराजले पनि सम्मान गर्दै बसाएर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलीहरू पठाएको थिएँ, ती डोलीहरू पनि आजसम्म फर्केर यहाँ आएका छैनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पायौ कि पाएनौ? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै किन बसे कि? मैले लावण्य देशका प्रजाहरूले भनेर मात्रै थाहा पाएँ। फेरि तिमी पनि पहिले जस्तै रहिनछौ, तिमी त अत्यन्त तेजवती भएकी छौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावतीले भनिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलीहरू पठाउनु भएछ। उनीहरूद्वारा हजुर राजा भएको समाचार पाएर मातापितासँग बिदा मागी टोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यसै दिन माघ शुक्ल पूर्णिमा रहेछ। यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ।
त्यहाँ स्वर्गबाट अप्सराहरू आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको डोलीहरूले देखेछन्। अनि डोली अड्डाई मसँग भने, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइरहँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस्, मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिएर आए। साथै उनीहरूले मलाई प्रसाद पनि दिए। त्यस बेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्ली डोलीहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्चे मिल्काइदिएँ। त्यसपछि डोलीहरूलाई बेसरी हप्काई छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा गरे। बिचरा डोलीहरू डरले बोल्न नसके चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि पुलबाट पारी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठेर ठुलो पानी पर्नुका साथै भयङ्कर हुरी पनि आयो। म डोलीबाट लडिल चाली नदीमा परेँ। डोलीहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेत आउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा लडिरहे। निकै दिनपछि कपिल नामका ब्राह्मण यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधेँ र तिनले राजाको ब्राह्मण भोजनमा जान लागेको भनेपछि मैले यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा फेरि आए र हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिनासाथ राजाको भण्डार नै सुक्यो। रानीले खाना भनेर पकाइराखेको भात रहेछ, तै ल्याइदिएका छौँ भनी मलाई पातमा ल्याएर भात दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नदुई खान तयार भएँ। त्यो देखेर ती ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा भने। अनि स्वस्थानी परमेश्वरीको व्रत गर्नु, तेरो समस्त पाप र रोग नाश हुनेछ भनी ती ब्राह्मण पनि घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर ममाथि आई मुख नधोएर खाना तयार भए। तर भात खरानी भयो। खरानी पनि खाना खोज्दा ठुलो हुरी आएर उडाइलग्यो। अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न साली नदीमा आएको मैले देखेँ। अनि चार हात पाउ टेकेर गई, तिमीहरू कुहाऊ केही खानेकुरा भए मलाई पनि देऊ, पुण्य होला, म के पापल यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो, त श्री स्वस्थानी परमेश्वरको व्रत गर, त्यसैको प्रभावले तेरो सम्पूर्ण पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस्। अनि मैले भने, म यस्तो स्थितिमा परे कि पापिनीले त्यो व्रत कसरी गर्न सक्छु र पूजा सामग्री को देला, पूजाका लागि के चाहिन्छ। मेरो कुरा सुने तिनीहरूले व्रतविधि समेत बताई स्वर्गतिर गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि सधैँ स्नान गरी एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरिरहेँ। नित्य पूजा गरेको महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरको व्रत पूर्ण गर्न स्वर्गबाट अप्सराहरू फेरि यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भइसकेको थियो। मेरो हात खुट्टा पनि पहिलेकै जस्ता भए। व्रत पूर्ण गर्न आएका अप्सराहरूसित मैले भने, हे अप्सरा हो, तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि नित्य व्रतको आरम्भ गरेकी थिएँ। महिना दिन भयो, अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही पनि सामग्री छैन। कसरी श्री स्वस्थानी परमेश्वरको व्रत पूजा पूर्ण गर्ने हो। मैले यति भन्दा ती अप्सराहरूले भने, तिमीसँग केही सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री बनाऊ। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेँ। तत्कालै त्यो सामग्री सिद्ध भयो, अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भई मलाई भने, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो। यसरी अप्सराहरूले मेरो नाम नै पुण्यवती राखेर भने। बालुवाको सामग्री सिद्ध भई प्राप्त सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरको प्रसाद 7800 आठ रोटी, आठ अक्षत, आठ पुष्प, आठ पान, आठ कुटका सुपारी, यज्ञसूत्र र सगुण समेत दिन खोज्दा हजुर सामान्य नहुनाले मैले गङ्गाजीमा मेरो स्वामीसित छिट्टै भेट होस् भनी बगाइदिएँ। प्रातःकाल भएपछि साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ, तर हजुरले पठाउनु भएका लोकहरू मलाई लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्तै भएर पनि फेरि उहाँकै कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्तै हुन पाएँ। श्री स्वस्थानी परमेश्वरीको कृपाले आज मैले हजुरको दर्शन पाउन सकेँ।
श्री स्वस्थानी परमेश्वरी भन्दा महान अर्ग कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता यस्ती जगदीश्वरलाई मेरो कोटि कोटि नमस्कार छ। यसरी चन्द्रावतीले बारम्बार धन्यवाद प्रणाम गरिरहिन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां चन्द्रावती स्व वृत्तान्त कथनम त्रिंशोऽध्याय सम्पूर्णम्। श्री उमा महेश्वराभ्याम नमः।